नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मेलम्ची बाढी पहिरोमा 3 जनाको शव फेला, 17 जना बेपत्ता। बेपत्ताहरूको खोजी जारी, 500 भन्दा बढी स्थानीय विस्थापित। बाढी पहिरोबाट घरबारविहीन बनेकाहरूलाई आवासको व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको आश्वासन। तत्कालका लागि 50,000 रुपैयाँ दिने घोषणा। बारामा प्रहरी र गाँजा तस्कर बीच मोटो रकमको बार्गेनिङ। 2,50,000 रकम लिने शर्तमा नियन्त्रणमा आएको तस्करहरूलाई छाडियो। विश्वमा हालसम्म 16 करोड 22,85,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 17 जनाको खोजी जारी छ। अहिलेसम्म 3 जनाको शव फेला परेको छ। मेलम्ची बजार पूर्ण डुबानमा छ। 500 बढी स्थानीय विस्थापित भएका छन्। पटक पटक प्राकृतिक विपत्तिको प्रकोप बेहोरेका स्थानीय उद्धार राहतको पर्खाइमा छन्। अमृत ढकालको रिपोर्ट। मनसुनको सक्रियतासँगै बाढीको प्रकोपमा परेको सिन्धुपाल्चोकको मेलम्चीका 500 भन्दा बढी स्थानीय विस्थापित भएका छन्। बाढी पहिरोमा परि बेपत्ता भएका 17 जनाको खोजी जारी छ। 3 जनाको शव फेला परेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। बाढी पहिरोले 4वटा पक्की पुल र 5वटा झोलुङ्गी पुलमा क्षति पुर्याएको छ। मेलम्ची, हेलम्बु, 5 पोखरी लगायतका क्षेत्र जाने बाटो अवरुद्ध भएका छन्। मेलम्ची नगरपालिकाका 600 र हेलम्बु गाउँपालिकाका 300 भन्दा धेरै मानिस प्रभावित भएका छन्। प्रभावितलाई नेपाली सेनाको सेल्टर तथा इन्द्रेश्वर माविमा राखिएको छ। बाढीले बजार क्षेत्र डुबान परेको छ भने खेतीयोग्य जमिन खोलामा परिणत भएका छन्। मेलम्ची खोलामा आएको बाढीमा अहिलेसम्म 17 जना बेपत्ता भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बेपत्ता 2 चिनिया तथा 1 भारतीयको शव फेला परेको छ। घटनास्थलमा उद्धार तथा राहतका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी घटनास्थलमा परिचालित छन्। पीडितको उद्धारका लागि सेनाले हेलिकप्टरको प्रयोग गरेको छ। अहिले नदीमा पानीको बहाव केही कम हुन थालेपछि स्थानीय खुसी भएका छन्। उनीहरूले डुबानमा परेका घरबाट सामानहरू सुरक्षित स्थानमा सार्न थालेका छन्। मनसुनको सक्रियतासँगै अझै पानी पर्ने मौसम पूर्वानुमान रहेकाले सबै सुरक्षित स्थानको खोजी गर्न थालेका छन्। 2072 सालको भूकम्पपछि सिन्धुपाल्चोकवासीले एकपछि अर्को प्राकृतिक विपत्ति भोग्दै आएका छन्। यस्ता विपत्तिले वर्षेनी धेरै जनधनको क्षति हुँदै आएको छ। सिन्धुपाल्चोकमा हुन सक्ने प्राकृतिक विपत्तिको अध्ययन गरी उचित पूर्व तयारी गर्न सरकारवाला निकाय सचेत हुनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट घरबार विहीन बनेकाहरूले सरकारले आवासको व्यवस्था गर्ने बताएका छन्। सिन्धुपाल्चोक सहित देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण जनधनको क्षति भएपछि प्रधानमन्त्री ओलीले उद्धार र राहतसँगै आवास समेत निर्माण गरिदिने बताएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। बुधबार सिन्धुपाल्चोकको मेलम्ची सहितका देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण जनधनको क्षति भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बोलाएका थिए। जुन बैठकमा प्रधानमन्त्री ओलीले प्राकृतिक प्रकोपबाट घरबार विहीन हुनेहरूको आवासको व्यवस्था गर्ने घोषणा गरेका हुन्। नागरिकहरूप्रतिको दायित्वमा यति धेरै रेस्पोन्सिबिलिटी लिएको, कतिपय ठुला धनी भनेका देशहरूले पनि यति रेस्पोन्सिबिलिटी लिएको छैन जति हामी। नागरिक आफै रेस्पोन्सिबल हुनुपर्छ आफ्नो धन सम्पत्ति आदिप्रति। ठुला देशहरूले पनि गर्दैन, तर हामीले त्यो कुरा गरेका। किनभने हाम्रो चाहिँ जनतालाई हेर्ने, जनताको जीवनस्तर उकास्ने, घर नभएकालाई घर दिने, घरदार कमसेकम उनीहरूको रोजगारी नभएकालाई रोजगारी दिने हाम्रो उद्देश्य थियो। त्यस कारण हामीले ती कामहरू गरिरहेका छौँ।
त्यसअघि गृहमन्त्रीको नेतृत्वमा बसेको बैठकले आवास गुमाएकाहरूलाई तत्कालका लागि 50,000 रुपियाँ दिने निर्णय गरेको जनाइएको छ। बुधबार बेलुका बसेको बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले चुरे क्षेत्रलाई जोगाउन सरकारले पहल गर्ने दावी गरे। आगामी आर्थिक वर्षको बजेटमा चुरे क्षेत्र उत्खनन गर्ने विषय समावेश गरेको भन्दै विपक्षमा रहेका दलहरूले निरन्तर विरोध गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने वातावरणीय मूल्याङ्कन गरेर व्यापार समेत विस्तार गर्न खोजेको दावी गरेका छन्। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा मालवादेखि आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा। प्रधानमन्त्री ओलीले सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिनका लागि मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले अघिल्ला वर्षहरूमा जस्तो तराईमा डुबान नहुने दावी समेत गरेका छन्। नेपाल भारत सीमामा रहेका बाँधहरू अघिल्ला वर्ष नखोलिने गरेको भए पनि यसपालि भने पहिले नै खुला गरिएकाले डुबान नहुने प्रधानमन्त्रीको दावी छ। भारत सरकार पहिले जस्तो छैन, पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो चुपचाप हुन्थ्यो सरकार। पहिले हामीले कुरा गरेका छौँ। 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन, किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ। प्रधानमन्त्री ओलीले अहिले नयाँ बाटो बनाउने काम जोखिमयुक्त भएकाले भदौसम्म नयाँ सडक खन्न तथा पहाडहरू भत्काउने काम बन्द गर्नुपर्ने बताएका छन्। तर आर्थिक वर्ष सकिन लागेकाले देशका विभिन्न स्थानमा अहिले सडक बनाउने होडबाजी जस्तै चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम आज सार्वजनिक भएको छ। नीति तथा कार्यक्रममा कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने विषयले प्राथमिकता पाएको छ। विशिष्टीकृत सेवा सहितको अस्पताल स्थापनादेखि महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षणलाई पनि नीति तथा कार्यक्रमले समेटेको छ। एक रिपोर्ट। विक्रमसम्म 2019 सालमा जापान सरकारको सहयोगमा स्थापना भएको समशीतोष्ण बागवानी केन्द्र धेरै सम्भावना भए पनि खुम्चिएर बसेको छ। नेपालको मध्य पहाडमा हुने सबै प्रकारका फलफुलहरूको प्रसारका लागि बिउ बेर्ना बिरुवा उत्पादन गर्ने भनिए पनि सरकारको प्राथमिकतामा नपर्दा क्रमशः खुम्चाउँदो अवस्थामा आइपुगेको छ। अङ्गुर, नास्पति, आरू, किवी, एभोगाडो, हलुवाबेद, अम्बा, बयर तथा सुन्तला जातका फलफुल लगायत 50 भन्दा बढी जातका फलफुलहरूको बिरुवा यस केन्द्रले उत्पादन गर्दै आएको छ। यस केन्द्रमा उत्पादन हुने जापानी नास्पति र वाइनका लागि राम्रो मानिएको स्टुएन अङ्गुर विशेष रहेका छन्। यस्तै यो केन्द्रले मुख्य गरी बिरुवा उत्पादन गरेर कृषक तथा व्यवसायीहरूलाई बिक्री वितरण गर्दै आएको केन्द्रकी सूचना अधिकारी सरिता गौतमले बताइन्। सुन्तला जातको फलफुलहरू जस्तो सुन्तला, कागती, मुन्तला, भोगटेहरू र सँगसँगै हिउँदे फलफुलहरू जस्तै आरू बखडा, हलुवाबेद, नास्पतिहरू उत्पादन गरेर हामी किसानलाई बिक्री वितरण गर्छौँ। र त्यसमा पनि आज विशेष गरेर हाम्रोमा धेरै यो बर्खे हिउँदे फलफुलहरूमा चाहिँ जापानिज जापानिज भेराइटीहरू चाहिँ धेरै छ। र यो सँगसँगै हामीले जुन बिरुवा उत्पादन गर्नको लागि हामीलाई साइन चाहिन्छ, त्यसको लागि चाहिँ हामीले माउबोटको रूपमा चाहिँ फलफुलको जुन माउबोटहरूको स्याहार सम्भार गर्ने कार्य, त्यस्तै विभिन्न यो सुन्तला जात फलफुलहरूको जम्प्लाजमहरू भन्छ, जम्प्लाजमहरू सङ्कलन गर्ने, सम्वर्धन गर्ने कार्यहरू गरिरहेका छौँ। यति धेरै सम्भावना र महत्त्व भएको बागवानी केन्द्र अहिले अतिक्रमणमा परेको छ। स्थापना कालमा करिब 400 रोपनी जग्गामा फैलिएको यो केन्द्र सरकारी निकायको कार्यालय, सडक लगायतले क्रमशः अतिक्रमण गर्दै आएका छन्। काठमाडौँ उपत्यका नजिक रहेको ठूलो क्षेत्रमा सबैको आँखा जानु स्वाभाविक पनि हो। 400 रोपनी क्षेत्रफलमा फैलिएको यो बागवानी केन्द्र अहिले 275 रोपनीमा खुम्चन पुगेको छ। सरकारले यसको महत्त्वलाई नबुझ्ने र प्राथमिकतामा नराख्ने हो भने खुम्चने मात्र नभई सकिने बेर लाग्दैन।
फार्मको आफैमा हेर्दा चाहिँ यो पहिला 400 रोपनी क्षेत्रफलमा फैलिएको थियो। अहिले हामी खुम्चिँदै करिब 250 को हाराहारीमा छौँ। त्योभित्र पनि यहाँ स्ट्रक्चर, रोडहरू, फर्महरू छ, स्टोर रुमहरूदेखि लिएर र उत्पादन ब्लकहरू देखेर फरक छ र बिरुवै उत्पादन गर्ने ब्लक त हाम्रो जम्मा 2 हेक्टरमा झरिसकेको छ। यो क्रमशः घट्दै गएको कारणले माग बढ्दै गएको छ। हामीले क्षेत्रफल घट्दै गएकोले हामीलाई चुनौती छ र यसमा सकेसम्म हामी गुणस्तरीय बिरुवा उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता हो। किनभने धेरै उत्पादन गर्नु मात्रै भन्दा नि गुणस्तरमा जानुपर्ने भएकोले हामीले यहाँ जालीघर, टिस्यु कल्चर यो प्रविधिलाई अनुसरण गरेका छौँ र सङ्ख्यात्मक रूपमा पब्लिकको, जनताको माग हो भने गुणस्तर हाम्रो माग हो र अहिलेको आवश्यकता पनि हो। काठमाडौँ लगायतका मध्य पहाडी क्षेत्रमा समशीतोष्ण जलवायुमा उपयुक्त हुने फलफुलका बिरुवा उत्पादनमा वृद्धि गर्न यो केन्द्रको प्रचार प्रसार र क्षमता वृद्धि गर्न आवश्यक छ। बजारको अभाव नभएको र माग अनुसार उत्पादन दिन नसकिएको यो समयमा यस्ता बागवानी केन्द्रको भूमिका अहम हुन्छ। खुम्चन्दो केन्द्रमा सरकारको सकारात्मक दृष्टि समयमै जाओस्। पछिल्लो समय नेपालमा कोरोना संक्रमण र मृत्यु दर घट्दै गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी गराए अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 39 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 8597 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2607 नयाँ सङ्क्रमित थपिएका छन्। देशभर 7711 आरटी-पीसीआर परीक्षण गर्दा 1768 र 4773 जनाको एन्टिजेन परीक्षण गर्दा 839 गरिएकोमा 2607 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 916 र भेन्टिलेटरमा 249 जना उपचाररत छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 2141 जना निको भएका छन्। हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको कुल सङ्ख्या 5,45,662 पुगेको छ। निको हुने यो दर 88.6% रहेको छ। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयले विवादमा फँसेको जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोग जाने निर्णय गरेको छ। बहुमत कार्यकारिणी सदस्यहरूको आफ्नो समूहमा रहेको दाबी गर्दै आयोग जाने निर्णय गरेको यादव समूहले निर्वाचन चिन्ह र झण्डा महन्त ठाकुर पक्षले दुरुपयोग गरेको दाबी समेत गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारमा जाने वा नजाने भन्ने विषयले विभाजनको डिलमा पुगेको जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले आधिकारिकता दावी गर्न निर्वाचन आयोग जाने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको यादव पक्षको कार्यकारिणी बैठकले आधिकारिकता दावी गर्न बहुमत सदस्यहरूको नागरिकता सहित निर्वाचन आयोग जाने निर्णय गरेको हो। हाम्रो पार्टीमा केही व्यक्तिहरूले जुन विवाद सिर्जना गरेका छन् त्यसको निरूपणको निम्ति पार्टीको आधिकारिकताको टुङ्गो लगाउनलाई निर्वाचन आयोगमा फेरि प्रस्तुत हुने भन्ने हामी निर्णय गरेका छौँ। किनकि हाम्रो पार्टीको स्पष्ट बहुमत अहिले पनि हामीसँग छ। कार्यदिशा र योजनाको हिसाबले पनि प्रतिगमनको विरुद्धमा दृढतापूर्वक उभिने जुन जनता समाजवादी पार्टीको ध्येय हो त्यो पनि हामीसँग नै छ। त्यसैले त्यो विषयमा पनि हामीले निर्णय गरेका छौँ। यसअघि जसपाको यादव समूहले अर्का अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा बुझाएको थियो। त्यस्तै महन्त ठाकुर समूहले समेत अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको पत्र निर्वाचन आयोगलाई जानकारी गराएको थियो। तर पार्टीको विवाद हल गर्नका लागि निवेदनपछि निर्वाचन आयोगले कानुनको अर्कै प्रावधान अनुसार आउन सुझाव दिएको भन्दै आधिकारिकताका बारेमा टुङ्गो लगाउन निर्वाचन आयोग जाने निर्णय यादव समूहले गरेको छ। हामी चाहिँ धारा 43-44 अनुसार चाहिँ फेरि हामी जाँदैछौँ। त्यो भनेको चाहिँ पार्टीको आधिकारिकताको चाहिँ टुङ्गो लगाउने विषय हो। किनकि हामीसँग बहुमत छ। त्यसले स्वतः नै पार्टीको नाम, चिन्ह, लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम, लोगोको प्रयोग गरिराख्नु भएको छ। त्यो त अवैधानिक हो र दुरुपयोग हो। त्यसैले त्यही धारा अन्तर्गत हामी निर्वाचन आयोगमा हामी जान्छौँ। जसपाको यादव समूहले झण्डा र लोगो महन्त ठाकुर पक्षले अनाधिकृत रूपमा प्रयोग गरेको भन्दै आयोगमा जाने निर्णय गरेको डाक्टर बाबुराम भट्टराईले जानकारी दिए। यादव समूहले आधिकारिकता दावी गर्न आयोग जाने निर्णय गरेका बेला अर्का अध्यक्ष महन्त ठाकुर समूहले समेत
जसपा आफ्नो हुनुपर्ने दावी गरिरहेको छ। यादव समूहको बैठकले जसपाको सङ्गठनलाई सुदृढीकरण र जनपरिचालन गर्नका लागि अभियान चलाउने विषयमा 7 सदस्यीय कार्यदल समेत गठन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। बारामा प्रहरी र गाँजा तस्करबीच मोटो रकमको बार्गेनिङ। 2,50,000 रकम लिने शर्तमा नियन्त्रणमा आएको तस्करलाई पनि छाडियो। विश्वमा हालसम्म 16 करोड 22,85,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 सङ्क्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिन यताको निरन्तरको वर्षापछि म्याग्दीका विभिन्न ठाउँमा बाढी पहिरो र कटानबाट 100 भन्दा बढी परिवार विस्थापित भएका छन्। सदरमुकाम बेनीदेखि ग्रामीण क्षेत्र जोड्ने सडक र विद्युत अवरुद्ध हुँदा जनजीवन कष्टकर भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नदी कटान पहिरो र बाढीले घर भत्काएका, बगाएका र जोखिममा परेका म्याग्दीका 100 भन्दा बढी परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जिल्लाका सबै स्थानीय तह मनसुनजन्य प्रकोपबाट प्रभावित भएको र सडक यातायात ठप्प बनेको छ। बेनी नगरपालिकाको बगरफाँट, सिङ्गा, तातोपानी र 50 घरका 150 जना विस्थापित भएका छन्। विस्थापितहरू सामुदायिक विद्यालयको भवन र व्यक्तिका खाली घरमा बसेका छन्। खोलिँदाखेरि एउटा आगि भन्ने हाम्रो मेरो बुझाइ छ। अनि सबै खोला पाइप छोडेर सबै यहाँ हाल्नु आयो। चाहिँ हामी रातिमा पानी आएको छ, अँध्यारो छ। फेरि रातिमा बोल्नु बाटोले चाहिँ प्रब्लम अप्ठ्यारो यहाँको केटाहरू केटाहरू फेरि कल गर्यो। तपाईँ बसेको घर छ ढङ्गा लाग्यो। अब आफ्नो यतिकै बस्छ मङ्गला गाउँपालिकाको सिकरमुमा पहिरोमा पुरिएर घाइते भएका 2 जनालाई हेलिकप्टरबाट पोखरा लगिएको छ। पहिरोमा घाइते भएका अन्नपूर्ण गाउँपालिकाका 2 जनाको बेनी अस्पतालमा उपचार भइरहेको छ। मङ्गलाको बरङ्जा, अरमन, कुहु, हाडेभिर, मालिकाको रुम, तोलोवाङ, धौलागिरीको खोरिया, रघुगङ्गाको दगनाम, भगवती र अन्नपूर्णको घोस्केखोर, पाउद्वार र रसवातममा पहिरोले विस्थापित बनाएको छ। जिल्लाभर करिब 10 वटा घर पहिरोले बगाएको छ। बस्ती संरक्षणका लागि बनाइएको तटबन्ध बगाएपछि जिल्ला सदरमुकाम बेनी बजार, मालिकाको केन्द्र दरबाङ, मङ्गलाको हाडेभिर, बेनीको सिङ्गा, तातोपानी, अन्नपूर्णको भुरुङ, तातोपानी र बेनीको बगरफाँट कटानको उच्च जोखिममा परेका छन्। करिब 150 थान जति नै बगाइरहेको छ र चाहिँ अब त्यो गाली चाहिँ बगाएर लगिसकेपछि हाम्रो चाहिँ हामीले जनताको चाहिँ को लगानीबाट चाहिँ जनताको चाहिँ त्यो लगानीबाट लगाइएका चाहिँ पुराना दार्जारीहरू छ उसलाई गराएको अवस्था र त्यसैको यसलाई तत्काल चाहिँ समाधान चाहिँ गर्न नसके चाहिँ हामी बगरफाँटवासीहरूको चाहिँ यो खोलासी क्षेत्रलाई चाहिँ अब खेती पुऱ्याउने प्रबल सम्भावना चाहिँ पहिरोले पाइपलाइनमा क्षति पुर्याएपछि बेनी बजारमा खानेपानी आपूर्ति बन्द भएको छ। ग्रामीण क्षेत्रमा विद्युत समेत अवरुद्ध भएको छ। बेनीदेखि ग्रामीण बस्ती, छिमेकी जिल्ला बागलुङ पर्वत र मुस्ताङ जोड्ने सडक अवरुद्ध भएको छ। जोखिमयुक्त बस्तीका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरेका स्थानीय तहहरूले अस्थायी बसोबासको व्यवस्थाका लागि नगद र खाद्यान्न उपलब्ध गराएका छन्। हामी भेटघाट र सानो भए पनि अहिले तपाईँहरूलाई अस्थायी रूपमा अब बसिराखेको घर पनि छोडेर छिमेकमा गएर बस्नु परिरहेको छ। त्यो 2-4 दिनको लागि भए पनि केही तपाईँहरूलाई राहत होस् भन्ने उद्देश्यले बेनी नगरपालिकाले थोरै एकजनालाई 15,000 हिसाबले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरे अनुसार पहिरोबाट हालसम्म मानवीय क्षति नभए पनि म्याग्दीका धेरै जोखिमयुक्त बस्तीका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण, अवरुद्ध खानेपानी, सडक र विद्युत सुविधालाई गराउनका साथै थप क्षति हुन नदिन सतर्कता अपनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा म्याग्दीबाट सन्तोष गौतम प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी,
हजुर प्रसन्न। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर। के छ अहिलेको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउनुहोस्। म्याग्दीमा विगत केही दिनदेखिको निरन्तरको वर्षाका कारणले गर्दाखेरि यस्तैभन्दा धेरै घर परिवार मान्छेहरू विस्थापित भएका छन्। 10 घरहरू पहिरोले बगाउने, बाढीले बगाउने गरेको छ र लगभग 100 घर जतिमा क्षति पुगेको छ। ती परिवारहरूका करिब 500 जता मान्छेहरू विस्थापित भएको तथ्याङ्क छ जिल्ला प्रहरी कार्यालय विपद व्यवस्थापन समितिको। त्यसै गरेर यहाँदेखि सदरमुकामदेखि ग्रामीण क्षेत्रमा जोड्ने सबै सडकहरू अवरुद्ध भएका छन्। सदरमुकाम बेनीमा खानेपानीको आपूर्ति बन्द भएको छ र विद्युत पनि ग्रामीण क्षेत्रमा अवरुद्ध छ। अब कोही मानिसहरू बिरामी हुन पर्यो भने, बिरामी भयो भने हेलिकप्टरबाट आजै मात्रै 2वटा हेलिकप्टरले बिरामीहरूलाई पोखरा पुर्याएको अवस्था छ। सन्तोषजी, राहतको अवस्था के कस्तो छ त्यहाँ? यो खालको विपत्ति आइलागिसके पछाडि राहत पुर्याउन को पुगे, के छ अवस्था चाहिँ राहतको? राहतको विषयमा यो स्थानीय तहहरूले घर भत्केकाहरूलाई तत्कालै खाद्यान्न, त्यसपछि बेनी नगरपालिकाले आज 15,000 रुपियाँ जसको घर भत्किएको छ, बस्न नमिल्ने छ, विस्थापित छन्, उनीहरूलाई 15,000 रुपियाँका दरले वितरण गरेको छ भने अरू स्थानीय तहहरू पनि आफ्नो आफ्नो पालिकाका यो जोखिमयुक्त ठाउँहरू पहिचान गरेर उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तर गरिरहेका छन् अहिलेसम्म। सन्तोषजी, एउटा कुरा के छ भने यो प्राकृतिक विपत्ति टारेर टर्दैन, तर यसलाई न्यूनीकरणका उपायहरू प्रशस्तै हुन्छन्। योभन्दा अगाडिको अथवा भनौँ 2077 सालमा पनि धवलागिरी गाउँपालिकाको मात्रै 18 जनाको मृत्यु भएको भन्ने हामी तथ्याङ्क प्राप्त गरेका छौँ। अहिले पनि त्यही आसपासका क्षेत्रहरूमा यसरी जुन घरहरू छ ती घरहरू पहिरोले लगेको छ। खासमा पहिरो जाने ठाउँमा चाहिँ घर बनाएको हो कि अथवा घरमा चाहिँ पहिरो गएको हो, त्यो सोच्दै नसोचेको ठाउँमा के हो? यस्तो हो प्रसन्नजी, म्याग्दीको बसोबास नै यो भिरालो जमिन धेरै छ, त्यसमाथि जमिन कच्ची र कच्ची जमिनमा बसोबास भएको कारणले गर्दाखेरि एउटा धेरै जोखिम हुनुको कारण के हो भने अर्को कारण यो जथाभावी रूपमा यो वातावरणीय प्रभावको असरको यसको मूल्याङ्कन नगरिकन जथाभावी रूपमा डोजर चलाएर गरिएको सडक निर्माणले पनि क्षति पुर्याएको हो। पहाडमा भित्ता पहाड खोपेर खनिएको त्यो माटो बर्खामा पहिरो बनेर बाढी बनेर मुख्य म्याग्दी, राउघाट र कालीगण्डकी नदीमा मिसिन्छ र त्यसको बाढीको आयतन बढेर तटीय क्षेत्रमा कटान गर्ने गरिएको छ। सन्तोषी, त्यसो त हामीले पहिला पनि विचार पुर्याउन पर्थ्यो कुन ठाउँमा जोखिम छ भनेर, किनकि यो त अहिले अचानक मात्रै गएको होइन। पहिला पनि को घटनाबाट त्यहाँका मानिसहरूले त बुझ्न पर्ने हो यो ठाउँमा पहिरो जान्छ भनेर, त्यसरी आकलन गर्न सक्ने अथवा यहाँ चाहिँ बस्नुहुन्छ भन्ने त्यति छैन, त्यहाँ त्यतिको बुझाइ छैन कि के हो खासमा समस्या चाहिँ कहाँनिर हो? व्यवस्थित र सुरक्षित बस्ती विकासमा बसोबासमा पनि समस्या छ म्याग्दीमा। त्यस किसिमको चेतनामा कमी पनि भयो। अर्को कुरा मानिसहरूको आयस्रोतको अरू हिसाबले पनि सक्षमताको हिसाबले गर्दाखेरि पनि मानिसहरू चाहिँ त्यसरी जोखिमयुक्त ठाउँमा बसेको हुन सक्छन् भने वर्षौँदेखिको आफ्नो सामिप्यता वन जङ्गल त्यसपछि अरू प्राकृतिक स्रोतहरू खेतीबालीसँगको उनीहरूले चाहिँ गरिरहेको कुराहरूलाई त्याग्न नसक्दा भावनात्मक हिसाबले त्यो सम्बन्धबाट टाढिन नसक्दाखेरि पनि उनीहरू चाहिँ जोखिमयुक्त ठाउँमा बसाइ। सन्तोषजी, अब अन्त्यमा विशेष गरी म्याग्दीको कुन कुन ठाउँहरूमा बढी क्षति पुगेको छ? त्यहाँका स्थानीयहरू जो अलि बढी प्रभावित भएका छन् यो विपत्तिबाट, उनीहरूको भनाइ के छ? राहत पुग्ने छ छैन अथवा कहाँ धेरै चाहिने जस्तो देखिन्छ? जानकारी गराउनुहोला। अब अहिलेसम्म म्याग्दीको बढी प्रभावित भएको क्षेत्र बेनी नगरपालिकाको वडा नम्बर 4 सिङ्गा ततापानी मसार हो। त्यहाँ सहजै छ, यो हाइवे भित्रै पर्छ। त्यसै गरेर अर्को अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 चिखा हो। त्यहाँ पनि त्यहाँको गाउँपालिकाले खाद्यान्न लगायत अरू अस्थायी बसोबासको व्यवस्था मिलाएको छ सामुदायिक भवनमा। त्यसै गरेर धौलागिरी गाउँपालिकाको खोरिया हो, त्यो अलिक विकट र दुर्गम हो तर गाउँपालिकाको केन्द्रदेखि नजिकै छ, त्यहाँ पनि त्यस्तो साह्रो समस्या छैन भने अरू जस्तो मालिका गाउँपालिकाको दरबाङ बजार केन्द्र त्यहाँ कटानको जोखिम हो। त्यसपछि जिल्ला सदरमुकाम बेनी बजार यहाँ पनि कालीगण्डकीको कटानको जोखिम हो। यहाँ अहिलेसम्म मानवीय क्षति भएको छैन तर भौतिक क्षतिमा चाहिँ धेरै ठुलो भएको देखिन्छ। हस्, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्तोष गौतम म्याग्दीबाट हामीसँग कुरा गर्दै। केही दिन यताको निरन्तरको वर्षापछि विभिन्न ठाउँहरूमा पहिरो बाढी गइरहेको अवस्था छ
र म्याग्दीमा पनि विभिन्न ठाउँमा बाढी पहिरो र कटानबाट 100 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। सगरमाथा प्राइम समाचारमा छौं। अब बाँकी समाचार। अविरल वर्षासँगै सिद्धार्थ राजमार्ग ठाउँ-ठाउँमा खसेका पहिरोले सडकको यात्रा जोखिमपूर्ण बनेको छ। कुनै एक ठाउँको पहिरो हटाइसक्दा अर्को स्थानमा पहिरो झर्ने क्रम नरोकिँदा सिद्धार्थ राजमार्ग हुँदै गरिने यात्रा नै जोखिमपूर्ण बनेको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। मनसुन सुरु भएसँगै देशभर बाढी पहिरो र डुबानको घटनामा वृद्धि भएका छन्। तराईका जिल्लाहरू डुबानको चपेटामा छन् भने पहाडी भेगमा पहिरोको जोखिम उच्च छ। ठाउँ-ठाउँमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएका छन्। सिद्धार्थ राजमार्गका कयौं ठाउँमा पहिरोले यातायात अवरुद्ध छ। राजमार्ग खुलिहाले पनि कति बेला कहाँ पहिरो खसेर कसलाई पुर्ने हो ठेगान छैन। 3 दिनदेखि बन्द तानसे नगरपालिका 8 गौडे पुल नजिकै खसेको पहिरो हटाउन प्रयास भइरहे पनि अझै सफलता मिलेको छैन। वर्षा भइरहेकाले अप्ठ्यारो भएको प्रहरीले जनाएको छ। यो सडक खण्डमा पहिरो र डुमे खोलाले गरेको कटानले सडक खुलाउन समस्या भएको छ। राजमार्गको कालीमाटी, झुम्सा, दोभान क्षेत्रका धेरै स्थानमा पहिरो खसेको प्रहरी चौकी प्रभासका प्रहरी नायब निरीक्षक भरत बहादुर थापा बताउँछन्। र माथिबाट पहिरो आइसकेपछि यो 1 गतेदेखि अवरुद्ध छ र हिजो पनि सडक विभागले दुईटा एक्सकेभेटर र जेसीबी लगाएर प्रयास गर्यो र खुल्ने अवस्थामा अन्तिम भइसकेपछि फेरि पुनः माथिबाट पानी परिरहेको भएर पहिरो फेरि आएर हिजो खोल्न सकेन र आज प्रयास जारी रहिरहेछ। अहिले मैले हेर्दा त अब काम पाएको मान्छे त नहिँड्नु चाहिँ भन्छौँ। यो बाटै पहाडीय क्षेत्र र अलिकति यो भूगोलको हिसाबले पनि माथिबाट ढुङ्गा झरिरहेछ। कति बेला कुन ठाउँमा झर्छ भन्ने पनि त्यो थाहा हुँदैन। यो पहिरो जति बेला जहाँ ठाउँमा पनि जान सक्छ। यो वर्षा अलिकति बढी नै परिरहेको 3 दिनको यो अविरल वर्षाका कारण ढुङ्गाहरू झर्ने, पहिरोहरू जाने त यो एकदम सुरक्षित छ भन्ने त छैन। यो जति बेला जहाँ पनि जान सक्छ। राजमार्गको दोभानदेखि रामदी खण्डमा भने ठाउँ-ठाउँमा खसेको पहिरो हटाएर एकतर्फी सडक सञ्चालनमा आएको छ। तर अन्य स्थानको पहिरो नहटाइँदा सवारी साधनको बाटोमै रोकिएका छन्। आर्य भन्जाङ, रामपुर, कालीगण्डकी कोरिडोर र बाँसटारी, झडेवा सहित जिल्लाका धेरै ग्रामीण सडकहरूमा पहिरो खसेका छन्। आर्य भन्जाङ रामपुरको सिलुवाको चापगैरामा ठूलो पहिरो खसेको छ। सडक डिभिजन कार्यालयले खसेका पहिरो हटाए पनि एक स्थानको हटाउँदा अर्को स्थानमा पहिरो खस्ने गरेको छ। कोरोना कहरका बेलामा खाद्यान्न र निर्माण सामग्री बोकेका सवारी साधनहरू अलपत्र परेका छन्। आफूसँग भएको खानेकुरा सकिएको, बाहिर किन्न कोरोनाले पसलहरू पनि बन्द भएकाले अप्ठ्यारो परेको ट्रक चालक अरुण रसाइली बताउँछन्। अब हिजो बिहानैदेखि नै हामी आइपुग्दाखेरि बाटो अवरुद्ध भइसकेको अवस्था थियो। अब आउने क्रममा अब पानी भारी वर्षा त अस्तिदेखि नै भएको, तैपनि खाद्यान्नको अभाव, अब महामारी सङ्कट हरेको अवस्थामा अब खाद्यान्न बोक्नु नै पर्यो होइन। निर्माण कामलाई पनि रोक्नु भएन। अब त्यस कारणले हामीलाई निर्माण सामग्रीहरूको पनि आवश्यक भएको कारणले कोही निर्माणको लागि सामग्रीलाई कोही खाद्यान्न बोक्न भनेर हामीहरू आउने क्रममा यहाँ बाटोमा पहिरो भयो। अनि हिजो पनि खोल्ने कार्यक्रममा त जारी थियो, तर वर्षाको कारणले गर्दा फेरि अवरुद्ध हुन गएको कारणले हामी हिजोदेखि नै यहाँ छौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरिमा हामी जे गाडीमा बोकेर ल्याएको थियौँ त्यही मात्रै हामीसँग सीमित खानेकुरा थियो। अहिले त हामीसँग केही पनि छैन। कालीगण्डकीको बहाव बढेपछि पर्यटकीय स्थल रानीमहल क्षेत्र, रुरुधाम, रिडी सहित नदी तटीय बस्तीहरूमा जोखिम बढेको थियो। रानीमहलको नदी र बराङ्दी खोला तटमा बनेको होटल रानीमहलको पार्क डुबानमा परेको छ। रिडी खोला र नदीको बहाव बढेपछि रुरु धार्मिक क्षेत्रमा त्रास बढेको छ। कालीगण्डकी नदीमा बन्न लागेको 3 मुखी पुल र रुरु धार्मिक क्षेत्र तटबन्धका निर्माण सामग्रीहरू बगाएको छ। 3 दिनदेखि परेको अविरल वर्षाले खोला र नदीहरूमा बन्दै गरेका पक्की पुलहरूमा समेत क्षति पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। दर्शकवृन्द, अविरल वर्षासँगै सिद्धार्थ राजमार्ग ठाउँ-ठाउँमा खसेका पहिरोले सडकको यात्रा जोखिमपूर्ण बनेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न किरण कौशल पाल्पाबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किरणजी, के छ अहिले प्रयास भइराखेको छ कि छैन? त्यहाँ त सुनिएको छ कि अविरल भारी वर्षाका कारणले गर्दाखेरि जुन पहिरो छ बाटो खोलाउनको निम्ति समस्या भएको छ भन्ने समाचारहरू प्राप्त भइराखेको अवस्था छ। हामीले त्यो सुनेका छौँ। पछिल्लो जानकारी गराउनुहोस्। लगायत यस क्षेत्रमा मौसम चाहिँ सुधार भएको छ। 3-4 दिनदेखि परेको अविरल वर्षा चाहिँ अहिले रोकिए सँगसँगै सिद्धार्थ राजमार्गमा सडक खुलाउने कार्य अगाडि बढेको छ। त्यही अनुसार खास गरी सबैभन्दा धेरै क्षति तानसे नगरपालिका 8 गौडे पुल नजिकै भएको थियो, जहाँ सडक नै बगाएको थियो ठुलो पहिरोको कारणले। त्यो अहिले एकतर्फी खुलेको भन्ने जानकारी भर्खरै मात्रै हामीलाई
सडक डिभिजन कार्यालयका सूचना अधिकारी शिव खत्रीले दिनुभएको छ। खास गरी यो सिद्धार्थ राजमार्ग पाल्पा, गुल्मी, सेङ्गा, अराखाँची पर्वत, बागलुङ समेतको एउटा लाइफ लाइन हो। यहाँबाट अहिले खास गरी भारतीय क्षेत्रबाट र तराईका क्षेत्रबाट खाद्यान्न र निर्माण सामग्री ढुवानी गर्ने प्रमुख बाटो हो। यो बाटो चाहिँ अहिले धेरै ठाउँमा पहिरो गएको छ। पहिरो जानेका मुख्य कारणहरू चाहिँ सबैभन्दा पहिला केही ठाउँहरूमा चाहिँ सिद्धार्थ राजमार्गसँग खोलिएका सहायक राजमार्गहरूका कारणले पहिरो गएको छ भने कतिपय ठाउँमा चाहिँ सिद्धार्थ राजमार्गै विस्तार गर्ने नाममा कटिङ गर्दा डोजर चलाउँदाखेरि त्यहाँ ती ठाउँहरूमा पहिरो गएको छ। खास गरी सिद्धबाबादेखि लिएर यो सिद्धार्थ राजमार्ग चाहिँ सुनौलीदेखि पोखरासम्मको क्षेत्र रहेको छ, जसमा प्रमुख एकदमै धेरै चुनौती रहेको पाल्पाको सिद्धबाबा क्षेत्र र सेङ्गाको खास गरी भालु पहाड क्षेत्रमा निकै ठुला पहिराहरू खसेका छन्। ती पहिराहरू हटाएर अहिले एकतर्फी सवारी साधन सञ्चालन गर्ने वातावरण त बनेको छ, तर पानी र मौसमको कारणले पानी आइसक्यो भने फेरि खस्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय र प्रहरीले चाहिँ रातिमा यात्रा नगर्न अनुरोध गरेको छ। खास गरी रातिको समयमा यात्रा गर्दा असुरक्षित हुन्छ भन्ने कुरालाई आकलन गरेर त्यसमा रोक लगाइएको छ। त्यो बाहेक ससाना पहिराहरू हटाएर र ठुला पहिराहरूलाई पनि केही व्यवस्थापन गरेर एकतर्फी रूपमा यातायात सञ्चालनको अवस्था सिर्जना भएको छ। किरणजी, वर्षैपछि यो खालका समस्याहरू दोहोरिरहन्छन्, यो खालको विपत्ति आइरहन्छ, किनकि मौसम पनि त्यही अनुसारको छ। बर्खालाई रोकेर रोक्न सकिँदैन, यो खालका विपत्तिलाई रोक्न सकिँदैन। न्यूनीकरणका उपायहरू प्रशस्तै होलान्। हामीले वर्षैपछि यो खालको समाचारहरू बजाइरहन्छौँ, यस विषयमा बहसहरू गरिराखेका हुन्छौँ। अघिल्लो वर्ष पनि गएको पहिरोमा अहिले पनि त्यही ठाउँमा पहिरो जानु, अझै ढुङ्गासहितको पहिरो जानु, यो के कारणले हुनसक्छ? त्यहाँ चाहिँ अझै थप चेतना नभएको हो कि अथवा जे गरे पनि हुन्छ भन्ने खालको हो कि स्थानीय निकाय जुन छ त्यसले चाहिँ खासै चासो नदिएको हो त्यो ठाउँमा? खास गरी यो राजमार्ग क्षेत्रको सडक सुरक्षा अन्तर्गत पर्छ। खास गरी नेपाल सरकारले नै राजमार्गहरूको सडक सुरक्षाको हकमा चाहिँ पहिरो नियन्त्रण गर्ने उपायहरूका बारेमा अहिलेसम्म त्यति धेरै नसोचेको र बजेटको विनियोजन नगरेको पनि हामीले देखेका छौँ। यहाँले भने जस्तै गत वर्षकै ठाउँमा पहिरो गएको कुरा चाहिँ गत वर्ष ठुलो पहिरो गर्थ्यो, अस्थायी रूपमा चाहिँ डाइभर्सन गरेर मात्रै सञ्चालन गर्यो ताकि त्यहाँको पहिरोलाई पूर्ण सोर्ने र त्यहाँका ढुङ्गाहरू निकाल्ने र त्यहाँ तटबन्ध काम गर्ने काम चाहिँ सडक डिभिजन कार्यालयले गर्न सकेन। किन हुँदैन भन्दा चाहिँ सडक डिभिजन कार्यालयले के जवाफ दिन्छ भने सडक मर्मतका लागि हामीलाई 3-4 करोड पैसा मात्रै विनियोजन हुन्छ, 3-4 करोडले चाहिँ हामीले पहिरो हटाउँदा मात्रै खर्च हुन्छ। त्यसकारण एकातिर यो बजेटको अभाव देखिन्छ भने अर्कोतिर हाम्रो मानवीय अलिकता लापरवाही पनि देखिन्छ। खास गरी जथाभावी सडकहरू खन्ने, जथाभावी डोजरहरू चलाउने। अर्को कुरा यहाँलाई जानकारी गराउँ, खास गरी सिद्धार्थ राजमार्गमा चाहिँ क्षमताभन्दा बढी चाहिँ भारी यातायात चलेका कारण जस्तै टिप्परहरूको ओभरलोडका कारणले पनि यो सडक छिया परेको छ। खास गरी भूकम्पभन्दा अगाडि चाहिँ यो सडकमा यति धेरै पहिरो जाने यस्तो जोखिम चाहिँ थिएन। जब भूकम्पले जमिन हल्लायो, फर्कायो र त्यसमाथि ओभरलोड गरेका टिप्परहरू, ट्रकहरू चाहिँ एकदम निरन्तर रूपमा चलेका कारणले खास गरी सडकको भार क्षमताभन्दा बढी भएका कारणले सडक खर्किएको छ। त्यस कारणले माथिबाट पहिरो खस्ने क्रम चाहिँ बढी भएको देखिन्छ। यसमा खास गरी सडक विभागले यस्ता संवेदनशील सडकहरूको स्तर उन्नति गर्ने र वैकल्पिक विधिहरू अपनाउने वा बायो इन्जिनियरिङ प्रविधिलाई प्रयोग गर्ने र भुछिएर पहिरोलाई रोक्नेतर्फ ध्यान दिन नसकेको भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किरण कौशल हामीसँग पाल्पाबाट कुरा गर्दै। अविरल वर्षासँगै सिद्धार्थ राजमार्ग ठाउँ ठाउँमा खसेका पहिरोका कारणले गर्दाखेरि त्यहाँको यात्रा जोखिमपूर्ण बनेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी समाचारमा छौँ, अब बाँकी समाचार। केही प्रहरीका खराब आचरणका कारण प्रहरी सङ्गठनको नै बेला बखत बदनाम हुने गरेका समाचारहरू आउने गर्छन्। प्रहरी सङ्गठनले यस्ता कार्यमा संलग्न प्रहरी कर्मचारीहरूलाई कारबाही पनि गर्ने गरेको पाइन्छ, तर पनि त्यस्ता घटना रोकिनन्, बरु दोहोरिरहँदा प्रहरी सङ्गठनको आँच नै गिर्छ। यस्तो अर्को एउटा घटनाको पछिल्लो कडी बनेको छ बारा प्रहरी, जहाँ तस्करसँग प्रहरीले मोटो रकम बार्गेनिङ गरेको पाइएको छ। जितलाल श्रेष्ठको रिपोर्ट। प्रहरीको नारा नै छ सत्य सेवा सुरक्षणम। यो नाराको प्रहरीलाई सत्यसँग नडगमगाउने प्रण गरेको छ। सुरक्षा दिनु त उसको मूल ध्येय नै भइहाल्यो, तर प्रहरी सङ्गठनभित्र कमाउन खोज्ने केही खराब पात्रका कारण सिङ्गो सङ्गठन नै बदनाम हुने क्रम रोकिएको छैन।
यस्तै एउटा विवादको कडी बनेको छ बारा प्रहरी। यही जेठ 31 गते राति बाराको निजगढ नगरपालिका रतनपुर जंगलमा गाँजा तस्कर र प्रहरी बीच मोटो रकमको बार्गेनिङ भएको खुलासा भएको छ। राति 8 बजेतिर रतनपुरबाट निजगढतर्फ आउँदै गरेको प्रदेश 2030001 नम्बरको अटोमा 60 किलोग्राम गाँजा र सोही अटोलाई स्कटिङ गर्दै आइरहेको ना 14 प 6800 नम्बरको मोटरसाइकलमा सवार 2 जनालाई प्रहरीले पक्राउ गर्छ। बारा निजगढ नगरपालिका बाराका दिनेश लामा र सोही ठाउँका 30 वर्षीय सोमबहादुर ठिङलाई रतनपुर स्थायी प्रहरी चौकीको प्रहरी टोलीले अनकन्टार 4 कोसे जंगल क्षेत्रमा पक्राउपछि बार्गेनिङ सुरु गर्छन्। हातगढी खोलिदिनु भन्यो, खोलियो अनि हामी अब उहाँ पुलिसहरूले पैसा भन्नुभयो 7 लाख। अब 7 लाख मान्नुभयो, त्यत्रो पैसा कहाँबाट दिन सक्नु, अब यति राति भइसक्यो भनेर अनि फेरि कुरा यताउता गर्दाखेरि अनि लास्टमा 2.5 लाखमा आयो। 2.5 लाखमा कुरो मिल्यो। अटो र बाइक लैजाऊ भन्नुभयो। कसले भने त्यो पुलिसले नै भन्नुभयो। कहाँको पुलिस? पुलिस रतनपुरकै होला। अब बाइक त रतनपुरमा थियो। अब भोलिपल्ट हेर्दाखेरि रतनपुर अटो छैन, बाइक चाहिँ रतनपुरमा थियो। अनि फेरि बेलुका 5 बजीतिर चाहिँ तल पुऱ्याएको रहेछ। कसरी पुग्यो होला त्यो? अब भेडेको सामान एकै ठाउँमा भए त एउटा कुरो हुन्थ्यो। अब सामान अटो छैन, बाइक मात्रै त्यहाँ थियो। अब पुलिस पनि रतनपुरकै भन्ने आएको छ। मलाई चाहिँ त्यो 2.5 लाखमा कुरो मिलेपछि के भन्नुभयो, ल अब पुलिसले कुरा मिलायो। हजुर सामान पाउँदैन अनि गाँजा पाउँदैन अनि ल अटो र चाहिँ दिन्छ भन्ने कुरा आयो। अनि अबलाई चलाउनु नआउने, अबलाई चलाउनु आउने, फेरि चाबी पनि थिएन। अब दिएन, उहाँहरूकै हातमा थियो। त्यहाँ अब दिनेश र हामी 2 जना चाहिँ यहीँबाट रतनपुरमा गयो होइन। दिनेश भन्नाले दिनेश लामा? हजुर दिनेश लामा। कहाँको? उहाँ रामथालीमा घर छ। अनि उता बगदेव पनि घर रहेछ। उहाँकै उसमा हामीले लैयो है सामान। अनि हामी के सामान हो? अब त्यो सामानसँगै त थिएन होइन सर। हजुर। हामी 2 जना चाहिँ बाइकमा अगाडिबाट गयो। यहाँबाट चाहिँ त्यो सामानहरू अटो र बाइक। सामान भन्नाले त्यो 60 किलो गाँजा? हजुर के त्यो गाँजै हो? गाँजै हो नि सर। अब गाँजामै अब बदमात भएपछि त गाँजा नभए त गाँजा लिएको त अब उहाँकै कन्ट्याक्टमा हो, दिनेशको कन्ट्याक्टमा। अब ल्याउने क्रममा चाहिँ अब अटो र त्यो तपाईँ चाहिँ कसरी त्यो फस्नुभयो त? अब उहाँले चाहिँ के भन्नुभयो भने अब यसरी काम गरौ, उसरी गरौ भन्नुभयो। अनि सबै उहाँ मेरै हातमा छ भन्नुभयो। अनि त्यही कारणले चाहिँ म उहाँसँगै लागिपरेको। अनि कतिजना छ त? जना तपाईँको मानौ 2 जना, हामी 2 जना भयो। 1 जना भएछ, 3 जना छ। 3 जना। अटो चलाउन समेत 4 जना? हजुर त्यस्तै छ। ती प्रहरी टोलीले पक्राउ गरेका गाँजा तस्करमा संलग्नसँग सुरुमा 7 लाख रकम मागे पनि 2,50,000 रकममा बार्गेनिङ गरी तत्कालै उनीहरूलाई छोडिएको खुलेको छ। प्रहरी र तस्करबीचको अवैध सहमति बमोजिमको रकम असुलीमा प्रहरीले बारम्बार दबाब दिएपछि यो घटना तस्करहरूले सार्वजनिक गरेका छन्। तर निजगढ नगरपालिका 11 को अस्थायी प्रहरी पोस्ट रतनपुर बाराका इन्चार्ज प्रहरी सहायक प्रहरी निरीक्षक शम्भु प्रसाद यादव भने सबै आरोप प्रहरीलाई बदनाम गराउन रचिएको प्रपञ्च भन्छन्। हामी काम जुन छ नि त्यो हामी काम गरिरहेका छौँ। एउटा तपाईँको ठोस उसमा निस्किन्छौँ। निस्केपछि अब हाकिम साहबले पत्रकार सम्मेलन गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन, गर्नुपर्छ होइन। त्यो दिन के भएको थियो घटनाक्रम बताउन सक्नुहुन्छ? त्यो छैन। कसले के भने तपाईँलाई त्यो मान्छे को कहाँ छ, कसरी छ, त्यो मान्छे कहाँ छ तपाईँले भन्ने मान्छे ल्याउनु पर्यो नि त। अनि पो 2 जनाले मिलाएपछि अनि पो थाहा हुन्छ हो के। अनि प्रहरीले राति नै छोडिदिएको गाँजा मकवानपुरको हटिया भोगटेबाट सोही दिन ल्याई बुङ्गेजोर फुटबल चौरमा जंगलमा लुकाएर राति नै लोड गरी निजगढतर्फ लैजान लागेको रहस्य खुलेको छ। अहिले सो अवैध गाँजा अटो र मोटरसाइकल इलाका प्रहरी कार्यालय निजगढमा राखिएको छ। तर बार्गेनिङमा संलग्न तस्कर र प्रहरीलाई भने अझै पनि सामसुम पारेर मिलाउन खोजेको आरोप लागेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। गर्न जितलाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा बाराका संवाददाता। जितलालजी। हजुर प्रसन्नजी। बारा जिल्ला लागु औषधको ट्रान्जिट पोइन्ट बनेको हो?
हजुर, यो अहिले विगतमा पनि यो बारा जिल्लाको उत्तरी भेग निजगढ नगरपालिकाको रतनपुर एरिया चाहिँ विगतको वर्षदेखि र यो लगभग पहिलादेखि नै यो चाहिँ लागु औषध गाँजाहरूको चाहिँ खेती हुने र सिमानामा रहेको मकवानपुरको सूर्यको डाँडामा पनि यो लागु औषध गाँजाहरू चाहिँ यसमा चाहिँ रोपण गर्ने त्यो किसिमको चाहिँ धन्दाहरू चाहिँ यहाँ विगतदेखि नै भइरहेको थियो प्रसन्नजी। त्यसो त अहिले मात्रै यो हल्ला आएको हो, प्रहरीको सङ्गठन नै बदनाम हुने गरी केही पैसा मोटो रकम लिएको भन्ने खुलासा जुन भएको छ, यसभन्दा अगाडि पनि थुप्रै भएका थिए होलान् अथवा त्यो नआएको हो सञ्चार माध्यमहरूमा? विगतमा चाहिँ यो किसिमको कुरो चाहिँ एकदम पुष्ट हुने खालको कुरो चाहिँ मैले चाहिँ अहिलेसम्म फेला पारेको थिइनँ। अहिले चाहिँ यो चाहिँ गएको यही असार 1 गते चाहिँ बाराको रतनपुरी निजगढ नगरपालिका 12 नम्बर वडाको रतनपुरीबाट चाहिँ यो अटो रिक्सामा चाहिँ अनि मोटरसाइकल पनि र अटो रिक्सामा चाहिँ 60 किलो गाँजा चाहिँ लिएर आएर चाहिँ प्रहरीले चाहिँ समातियो जङ्गलमा। राति 8 बजे समातिसकेपछि पनि प्रहरीले चाहिँ ती तस्करमा संलग्न भएका व्यक्तिहरूसँग चाहिँ 7 लाख बार्गेनिङ गर्यो सुरुमा, त्यसपछि 2.5 लाखमा गएर चाहिँ टुङ्गेपछि अटो छोडिदिने र मोटरसाइकल पनि छोडिदिने शर्तमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ छोडेको भन्ने कुरो चाहिँ जुन घटनामा संलग्न भएको छ रतनपुरी निजगढ नगरपालिका 12 नम्बर वडा रामथलीका सोमबहादुर सिंहले चाहिँ हामीलाई यो यस्तो घटना भएको हो भन्ने कुरो चाहिँ जानकारी दिएको हो प्रसन्न। अब उनीहरूलाई के कारबाही हुन्छ भनेर तपाईँले बुझ्नुभयो होला, के जानकारी छ यहाँसँग? मैले यस सम्बन्धमा इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक शङ्कर चौधरी र जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं डीएसपी साहब गौतम मिश्र सरलाई पनि मैले सोधेको थिएँ कि प्रहरी नै संलग्न भएका कुरा चाहिँ हामीसँग रेकर्ड छ, जो संलग्न भएको छ ती व्यक्तिले चाहिँ भनेको कुरो चाहिँ मसँग रेकर्ड पनि छ भनेर मैले चाहिँ उहाँहरूलाई अब तपाईँहरूले प्रहरीलाई के कस्तो कारबाही गर्नुहुन्छ भनेर मैले चाहिँ प्रश्न गरेको थिएँ। यदि प्रहरी नै संलग्न भएको पुष्टि भयो भने प्रहरीलाई चाहिँ हामीले सङ्गठनको नीति नियम अनुसार हामीले चाहिँ अझैसम्मको कारबाही गर्छौँ र ती जो मान्छेहरू चाहिँ यो घटनामा संलग्न छ तस्करमा तिनीहरूलाई पनि हामी पक्राउ गर्छौँ भनेर चाहिँ एउटा आश्वासन दिनुभएको। जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जितलाल श्रेष्ठ। बारामा तस्करसँग लागु औषधको तस्करसँग प्रहरीले नै मोटो रकम बार्गेनिङ गरेको खुलासा भएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। धेरैलाई थाहा छैन होला, काठमाडौँ उपत्यकाभित्र फलफुलको ठुलो बागवानी छ भनेर। काठमाडौँको दक्षिण पश्चिममा पर्ने कीर्तिपुर नगरपालिकामा समशीतोष्ण बागवानी केन्द्र छ। काठमाडौँ उपत्यकामै भएर पनि यो बागवानी केन्द्र ओझेलमा परेको छ। एक रिपोर्ट। विक्रमसम्म 2019 सालमा जापान सरकारको सहयोगमा स्थापना भएको समशीतोष्ण बागवानी केन्द्र धेरै सम्भावना भए पनि खुम्चिएर बसेको छ। नेपालको मध्य पहाडमा हुने सबै प्रकारका फलफुलहरूको प्रसारका लागि बिउ बेर्ना बिरुवा उत्पादन गर्ने भनिए पनि सरकारको प्राथमिकतामा नपर्दा क्रमशः खुम्चाउँदो अवस्थामा आइपुगेको छ। अङ्गुर, नास्पति, आरू, किवी, एभोगाडो, हलुवाबेद, अम्बा, बयर तथा सुन्तला जातका फलफुल लगायत 50 भन्दा बढी जातका फलफुलहरूको बिरुवा यस केन्द्रले उत्पादन गर्दै आएको छ। यस केन्द्रमा उत्पादन हुने जापानी नास्पति र वाइनका लागि राम्रो मानिएको स्टुएन अङ्गुर विशेष रहेका छन्। यस्तै यो केन्द्रले मुख्य गरी बिरुवा उत्पादन गरेर कृषक तथा व्यवसायीहरूलाई बिक्री वितरण गर्दै आएको केन्द्रकी सूचना अधिकारी सरिता गौतमले बताइन्। सुन्तला जातको फलफुलहरू जस्तो सुन्तला, कागती, मुन्तला, भोगटेहरू र सँगसँगै हिउँदे फलफुलहरू जस्तै आरू बखडा, हलुवाबेद, नास्पतिहरू उत्पादन गरेर हामी किसानलाई बिक्री वितरण गर्छौँ। र त्यसमा पनि आज विशेष गरेर हाम्रोमा धेरै यो बर्खे हिउँदे फलफुलहरूमा चाहिँ जापानिज जापानिज भेराइटीहरू चाहिँ धेरै छ। र यो सँगसँगै हामीले जुन बिरुवा उत्पादन गर्नको लागि हामीलाई साइन चाहिन्छ, त्यसको लागि चाहिँ हामीले माउबोटको रूपमा चाहिँ फलफुलको जुन माउबोटहरूको स्याहार सम्भार गर्ने कार्य
त्यस्तै विभिन्न यो सुन्तला जात फलफुलहरूको जम्प्लाजमहरू भन्छ, जम्प्लाजमहरू सङ्कलन गर्ने सम्वर्धन गर्ने कार्यहरू गरिरहेका छौँ। यति धेरै सम्भावना र महत्त्व भएको बागवानी केन्द्र अहिले अतिक्रमणमा परेको छ। स्थापना कालमा करिब 400 रोपनी जग्गामा फैलिएको यो केन्द्र सरकारी निकायको कार्यालय, सडक लगायतले क्रमशः अतिक्रमण गर्दै आएका छन्। काठमाडौँ उपत्यका नजिक रहेको ठूलो क्षेत्रमा सबैको आँखा जानु स्वाभाविक पनि हो। 400 रोपनी क्षेत्रफलमा फैलिएको यो बागवानी केन्द्र अहिले 275 रोपनीमा खुम्चन पुगेको छ। सरकारले यसको महत्त्वलाई नबुझ्ने र प्राथमिकतामा नराख्ने हो भने खुम्चने मात्र नभई सकिनै बेर लाग्दैन। फार्मको आफैमा हेर्दा चाहिँ यो पहिला 400 रोपनी क्षेत्रफलमा फैलिएको थियो। अहिले हामी खुम्चिँदै करिब 250 को हाराहारीमा छौँ। त्योभित्र पनि यहाँ स्ट्रक्चर, रोडहरू, फर्महरू छ, स्टोर रुमहरूदेखि लिएर र उत्पादन ब्लकहरू देखेर फरक छ। र बिरुवै उत्पादन गर्ने ब्लक त हाम्रो जम्मा 2 हेक्टरमा झरिसकेको छ। यो क्रमशः घट्दै गएको कारणले माग बढ्दै गएको छ। हामीले क्षेत्रफल घट्दै गएकोले हामीलाई चुनौती छ र यसमा सकेसम्म हामी गुणस्तरीय बिरुवा उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता हो। किनभने धेरै उत्पादन गर्नु मात्रै भन्दा नि गुणस्तरमा जानुपर्ने भएकोले हामीले यहाँ जालीघर, टिस्यु कल्चर यो प्रविधिलाई अनुसरण गरेका छौँ र सङ्ख्यात्मक रूपमा पब्लिकको, जनताको माग हो भने गुणस्तर हाम्रो माग हो र अहिलेको आवश्यकता पनि हो। काठमाडौँ लगायतका मध्य पहाडी क्षेत्रमा समशीतोष्ण जलवायुमा उपयुक्त हुने फलफुलका बिरुवा उत्पादनमा वृद्धि गर्न यो केन्द्रको प्रचार प्रसार र क्षमता वृद्धि गर्न आवश्यक छ। बजारको अभाव नभएको र माग अनुसार उत्पादन दिन नसकिएको यो समयमा यस्ता बागवानी केन्द्रको भूमिका अहम हुन्छ। खुम्चन्दो केन्द्रमा सरकारको सकारात्मक दृष्टि समयमै जाओस्। जाजरकोटको कुसे गाउँपालिकाको जलजला पाटनमा गोठाला गएका 7 जना हावाहुरीसँगै वर्षा भएपछि बेपत्ता भएका छन्। गाई बाख्रा र भैँसीलाई पाटन छोड्न जेठ 31 गते घरबाट हिँडेका उनीहरू हावाहुरी सहितको वर्षा भएपछि बेपत्ता भएको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले जानकारी दिनुभयो। बेपत्ता हुनेहरूमा कुसे गाउँपालिका 8 औल रैजाका 35 वर्षीय दिलबहादुर खड्का, 25 वर्षीय विक्रम खड्का, 28 वर्षीय चन्द्रा खड्का, 18 वर्षीय भवेन्द्र खड्का, 12 वर्षीय भीम खड्का, 17 वर्षीय धनसरा खड्का र 9 नम्बर पैंकका 40 वर्षीय कृष्ण रोकायालाई हावाहुरीले बेपत्ता बनाएको हो। सँगै गएका भक्तबहादुर रोकाया, ईश्वर रोकाया, दुर्गा रोकाया र गङ्गा खड्का 4 दिनपछि घर फर्केका छन्। पाटनमा बेपत्ता भएका 7 जनाको खोजीका लागि जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सहित 7 जनाको प्रहरी टोली पाटनतर्फ गएको जाजरकोटका प्रहरी प्रमुख मधुकुमार थापाले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा हालसम्म 16 करोड 22,85,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै। अब पालो खेल समाचारको। 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेलहरू हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आज समूह सी को 2 खेल र समूह बी को 1 खेल हुनेछ। अहिले जारी पहिलो खेलमा युक्रेन र नर्थ म्यासेडोनिया बीच प्रतिस्पर्धा भइरहेको छ। समूह सी मा रहेको 2 टोली बीचको खेल साँझ 6:45बाट सुरु भएको हो। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मेलम्ची बाढी पहिरोमा 3 जनाको शव फेला, 17 जना बेपत्ता। बेपत्ताहरूको खोजी जारी, 500 बढी स्थानीय विस्थापित। बाढी पहिरोबाट घरबार विहीन बनेकाहरूलाई आवासको व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको आश्वासन। तत्कालका लागि 50,000 रुपैयाँ दिने घोषणा। बारामा प्रहरी र गाँजा तस्करबीच मोटो रकमको बार्गेनिङ। 2,50,000 रकम लिने शर्तमा नियन्त्रणमा आएको तस्करलाई छाडियो। विश्वमा हालसम्म 16 करोड 22,85,000 बढीले जिते कोरोना। पछिल्लो 24 घण्टामा भारतमा 67,000 संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै 1 खेल जारी। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/scb नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।